प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा निर्माण हुँदै गरेको कवडहल अस्त व्यस्त बनेको छ। आर्थिक वर्ष 2073-74 सडानन्द नगरपालिकाको 17 लाख र प्रदेश सरकारको 40 लाख बजेटले निर्माण सुरु भएको भवन हालसम्म सम्पन्न हुन सकेको छैन। नगरपालिकाले पटक पटक गरी 3 लाख बढी लगानी छुट्टै गरिसकेको छ। कवडहल समयमै सम्पन्न गर्न जिल्ला खेलकुद समितिको समेत आर्थिक सहयोग गरेर करिब 60 लाख भन्दा बढी लगानी भइसकेको छ। तर सामान्य व्यवस्थापन समेत नहुँदा खेलाडीहरूले एक गेम खेल्नका लागि कोण सफा गर्न र व्यवस्थापन गर्नमै करिब 2 घन्टा समय दिनपर्ने अवस्था छ। खेलाडीहरू खेल खेल्नका लागि आफै झाडु सेउला कपडा वाइपर लगायतले पानी र हिलो सफा गरेर खेल्न पर्ने अवस्था छ। यति ठूलो लगानी गरेर पनि नगरपालिका र प्रदेश सरकारका निकायको ध्यान नजाँदा लगानी यसै खेर गइरहेको छ भने खेलाडीहरू मारमा परेका छन्। हामीलाई चाहिँ अब गेम खेल्नको लागि अहिले होइन पुरै समस्या छ। एक गेम खेल्नको लागि पनि 2-3 घन्टा लागेर कोर्ट सफा गर्नुपर्ने अवस्थामा हामी छौँ। त्यही अनुसारले हामी गेम खेलिरहेको छौँ। तर पनि अब हामीले भने जस्तो गेम खेल्न नपाएको हुँदाखेरि हामी निराशा छौँ। हामी गेम खेल्नको लागि सम्बन्धित पक्षमा पनि कुरो चाहिँ अब गरिरहेको छौँ। यसलाई व्यवस्थापन गरिदिएदेखि सहज हुन्थ्यो। स्थानीय सरकारले पूर्ण रूपमा व्यवस्था गर्दा कवडहलमा यो परिस्थिति सिर्जना भएको हो। थप केही बजेट मात्रै भए पनि केही व्यवस्थित हुने र खेलाडीहरूलाई राहत मिल्ने भए पनि नगरपालिकाको प्राथमिकता अन्यत्रै मोडिएको छ। यो खेलकुदको विषयमा भन्नुपर्दा चाहिँ अब स्वास्थ्यको लागि खेलकुद भन्ने जुन नारा छ त्यसलाई नै आत्मसात गर्नको लागि पनि यो कवडहरूले चाहिँ त्यति धेरै साथ दिइरहेको छैन रहेछ। हामीले हेर्दा पनि यो अलिकति चाहिँ बर्खायाममा यहाँ खेल्नको लागि निकै नै चुनौती निकै नै सङ्घर्ष पर्ने जस्तो देखिन्छ। त्यसो भएको हिसाबले यो चाहिँ अलिकति सरकारवाला निकायले पनि यत्तिको नगरपालिकामा एउटा कवडहल बनाएको छ यसलाई व्यवस्थित गर्ने कुरामा अलिकति ध्यान नदिएको चासो नदिएको जस्तो देखिन्छ। 20 भन्दा बढी स्थानीय खेलाडीहरू खेल्न तथा ट्रेनिङ गर्न आउने गरेका छन्। प्रत्येक वर्ष दिङ्ला ब्याडमिन्टन सङ्घले प्रतियोगिताको आयोजना गर्ने भएकाले भोजपुर जिल्लाका मात्रै नभएर प्रदेश एकका विभिन्न जिल्लाबाट खेलाडीहरू आउने गरेका छन्। तर जिम्मेवार पक्षले उदासीन हुँदा सङ्घले चाहेर पनि पर्याप्त काम गर्न पाएको छैन। हामीले अझै जोडतोडका साथ के भन्छौँ भने जिम्मेवारी पक्ष जस्तै सडा नगरपालिका अनि प्रदेश सरकार यसको चाहिँ पूर्ण स्वामित्व भएको हुनाले उहाँहरूले जोडतोडका साथ यसलाई चाहिँ पूर्ण बनाउनका लागि जोडतोडका साथ बजेट छुट्याइदिएर बजेट विनियोजित गरिदिएर यहाँले छुट्याइदिनु भने प्रभावकारी ढङ्गले अब आउने दिनमा हामी चाहिँ कार्यान्वयनमा लाग्नेछौँ। हाम्रो सङ्घको तर्फबाट 100% यस यो कवडहरूलाई पूर्णता दिनलाई हामी 100% तयार छौँ। यता सडानन्द नगरपालिकाका मेयरले भने भवनका लागि नगरपालिकाले पटक पटक गरेर ठूलो लगानी गरिसकेको छ। निर्माण समितिले प्राविधिक इस्टिमेट अनुसार काम सम्पन्न गरेको प्राविधिक मूल्याङ्कनमा देखिन्छ। तर स्पटमा भने खेल्न सकिने अवस्था भने बन्न सकेको छैन। नगरपालिकाले वर्षासँगै आएको बाढी र पहिरोले क्षति भएको भन्दै अब छिटै व्यवस्थापन गर्ने जनाएको छ। 1.5 लाखको सामान हामीले चाहिँ दिएका छौँ र त्यसलाई चाहिँ फिटिङ गर्ने कुरामा पनि 40,000 पैसा फेरि हामीले त्यो चाहिँ फिटिङको लागि पनि दिएको छौँ। निर्माण गर्ने विषयमा प्राविधिक इस्टिमेटमा भएका कामहरू भयो नभएको विषय नगरपालिकाले हेर्दा होइन प्राविधिक इस्टिमेटमा चाहिँ भएका कामहरू चाहिँ काम सम्पन्न भयो भन्ने रिपोर्ट प्राविधिकले ल्याएको हुँदा हामीले नगरपालिकाले भुक्तानी दिने काम भएको छ। जिल्ला तथा प्रत्येक पालिकामा कवडहल निर्माणका लागि स्थानीय सरकार साथै प्रदेश सरकारको ठूलो मात्रामा लगानी भएको छ। निर्माणका योजना प्रभावकारी कार्यान्वयन नहुँदा संरचनाहरू यसरी अलपत्र पर्दा बजेट खेर गइरहेको छ भने खेलाडीहरूमा पनि निराशा बढिरहेको छ। यस्ता लापरवाही नियन्त्रणका लागि सम्बन्धित निकायले ध्यान पुर्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।